सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्स्क्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त। र माथि जाने बेलामा एउटा मात्रै कुरा लिएर जान्छु अरे, त्यो भनेको धर्म। धर्मानुगो गच्छति जीव एक। आफूले गरेको धर्म, आफूले गरेको कर्म, त्यसको प्रतिफल मात्रै हामी लिएर जान्छौँ। आज स्वर्गीय केशवजीले हामीलाई छोडेर जानुभएको लगभग 9 महिना बितिसकेको छ। आज हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ, यो वास्तवमा 13 दिनको काम काज क्रियापछि नै यो कार्यक्रम हुनुपर्ने हो। तर विविध समस्याका कारण जुन हामीले लक्ष्य लिएर यो अभियान सुरु गरेका थियौँ, त्यो लक्ष्य प्राप्ति नभएका कारण विलम्ब हुँदै हुँदै गयो। बिचमा फेरि कोरोनाको मार यसरी मार्यो कि हामी थला पर्दै गयो। र जे जति भए पनि सहयोगी मनहरूले जे जति सहयोग गर्नुभएको छ त्यो पर्याप्त छैन। तथापि जे जति भएको छ आज त्यो रकम हामी हस्तान्तरण गर्ने क्रममा छौँ। यो भट्टराईजीको बारेमा मैले कुरा गर्न थालेँ भनेदेखि असाध्यै लामो समय मैले लिनुपर्ने हुन्छ। किनभनेदेखि यति अन्तरङ्ग सम्बन्ध स्थापना भयो उहाँसँग कि त्यसलाई जति पृथक पृथक अध्यायमा बाँडेर हेर्दा पनि त्यो एउटा फुल भोल्युमको महाग्रन्थ बन्न जान्छ। समष्टिमा नेपाली चलचित्र उद्योगलाई असाध्य माया गर्ने र भित्र मनदेखिकै एउटा कलाकार जो सदैव कलाकारिताका लागि, चलचित्र कर्मका लागि जीवन संकल्प गर्न चाहन्छ, त्यस्तो व्यक्तिका रूपमा मैले उहाँको जीवनभर पनि स्मरण गरेँ। जीवन पश्चात पनि म उहाँलाई त्यही रूपमा स्मरण गर्नेछु। यो क्रममा एउटा घटना चाहिँ तपाईहरुसँग शेयर गर्न उपयुक्त होला जस्तो मैले ठाने। यो जुन दुःखद घटना घट्यो, त्यो घटना हुनुभन्दा करिब 3.5-4 महिना अगाडि हामी भारतको बनारसमा एउटा अध्ययन भ्रमणका लागि गएका थियौँ। बनारस एउटा धार्मिक सहर पनि हो। धार्मिक सहर भएका कारणले गर्दाखेरि त्यहाँका आयोजकहरूले काशी विश्वनाथमा हामीलाई दर्शन गराउने र पूजा अर्चना पनि गर्ने एउटा कार्यक्रम राख्नु भएको रहेछ र हामी त्यो समारोहमा सरिक भयौँ। म यसै पनि कहिले पनि यो मोबाइलबाट फोटो खिच्ने, भिडियो खिच्ने खालको मान्छे होइन। म त्यस्तो अक्सर गर्दिनँ। तर त्यो दिन किन हो, त्यो ढुङ्गाको सैर गर्दा मैले झन्डै 7 मिनट 8 मिनट लामो एउटा भिडियो क्लिप खिचेँ र त्यो भिडियो क्लिपमा केशव भट्टराईजीले मलाई भन्नुभयो, राखौँ राजा राखौँ यो क्लिप, यो जिन्दगीभरको लागि काम लाग्छ। त्यो क्लिप मसँग अझै पनि छ र जुन बेला म हृदयदेखि स्मरणको स्वरूपमा केशव भट्टराईजी प्रति श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु, म त्यो भिडियो हेर्ने गर्दछु। र त्यही भ्रमणमा उहाँले त्यो भ्रमणका हामी 4-5 जना सदस्य साथीहरूलाई एउटा सानो सानो उपहार दिनुभएको छ। कुनैमा लुम्बिनी कुदेको, कुनैमा पशुपतिनाथ कुदेको, विभिन्न धार्मिक स्थल, कुनैमा जनकपुर र जानकी मन्दिर कुदेको, विभिन्न धार्मिक पीठहरू कुदिएको सानो प्लेट दिनुभएको छ र उहाँले हामीलाई उपलब्ध गराउनु भएको जीवनको अन्तिम उपहार पनि त्यही नै साबित भयो। तर कथा त्यहाँसम्म गएर पनि टुङ्गिँदैन। मैले तपाईहरुसँग शेयर गर्न खोजेको कुरा चाहिँ एक त म केशव भट्टराईजीको निधनलाई चलचित्र विकास बोर्डको अध्यक्षको निधनका रूपमा मात्र सीमित राख्न चाहन्न। किनभनेदेखि
त्यो उहाँको व्यक्तित्वसँग गाँसिएर आएको दोस्रो प्राथमिकतामा पर्नुपर्ने परिचय मात्र हो। मूलतः उहाँ कलाकार नै हो, चलचित्रकर्मी नै हो। त्यस्तो चलचित्रकर्मी, त्यस्तो कलाकार हामी बीच नहुँदा राष्ट्रिय चलचित्र उद्योगमा अपूरणीय क्षति भएका छन्। चलचित्र विकास बोर्डमा त त्यस्तो नहोस्, त्यस्तो समाचार हामीले कहिले पनि सुन्नु नपरोस्। म उहाँहरू सबैको चाहिँ दीर्घ जीवनको कामना गर्छु। तर त्यस्ता पात्रहरू पनि अध्यक्ष छन् जसलाई हामीले गुमायौँ भने राष्ट्रिय चलचित्र उद्योगमा कुनै असरै पर्दैन। भनेपछि उहाँलाई चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा मात्र गुमाएकोमा चर्चा गरिनु उहाँमाथि न्यायसङ्गत गरेको व्यवहार ठहरिँदैन र त्यसैको उदाहरण स्वरूप यो प्रसङ्ग काम लाग्छ भन्ने सोचेर मैले यहाँ यो प्रसङ्ग उल्लेख गर्न खोजेको। त्यो पूजामा 1100 रुपियाँ प्रति गाग्रोका दरले काशी विश्वनाथको शिरमाथिबाट दुग्ध स्नान गर्ने कार्यक्रम पनि राखिएको रहेछ। हामी सबैले आफ्नो भागमा पर्ने त्यो 1100 रुपियाँ प्रति गाग्रोको दुधको स्नान चाहिँ अर्पण गर्यौं काशी विश्वनाथको मन्दिरमा। फर्केर आउन लागेका थियौं, केशवजीले के भन्नुभयो भने एउटा रहर जागृत भयो ममा। हामी सबैले आफ्नै चाहिँ उत्कण्ठ अभिलाषाका लागि र भावी योजना र आकांक्षालाई सफल गरिदेऊ महादेव भनेर गाग्रीका गाग्री दूध चढायौं। तर एउटा कुरा छुट्यो। मैले भने कि अब के कुरा छुट्यो त्यो गर्नुहोस् न त, तुरुन्त बाहरको एक गाग्री दूध लिएर चढाए भइहाल्यो। उहाँले त्यहाँको त्यो दुधको प्रबन्धकलाई 1100 रुपियाँको अर्को एक गाग्री दूध अर्डर गर्नुभयो र मलाई साथैमा लिएर गएर भित्र काशी विश्वनाथजीको शिरबाट त्यो दुध फेरि चाहिँ चढाउनु भयो। मैले सोचेँ उहाँले आफ्नो कसैको चाहिँ सकुशलताका लागि, कसैको जीवनका लागि, कसैको उत्तरोत्तर प्रगतिका लागि केही कामना गरेर दुध चढाउनु भयो होला। तापनि मैले सोधेँ, केशवजी के मनोकांक्षा लिएर दुध चढाउनु भयो त? यो दोस्रो चोटि जो चढाउनु नपाउँदा तपाईँलाई केही छुटेको अनुभूति भएको रहेछ। केशव भट्टराईजीले भन्नुभयो, हामी सबैले आफ्नो लागि त दुध चढायौं, नेपाली चलचित्र उद्योगलाई सदैव रक्षा गर है महादेव भनेर चाहिँ कसैले पनि चढाएनौं। त्यसैले मैले चाहिँ यो अन्तिम गाग्री नेपाली सिनेमाको जहिले पनि रक्षा गर है शिव भनेर चढाइने भनेर भन्नुभयो। तर मेरो मनमा त्यो रात पश्चात केशव भट्टराईजी प्रतिको श्रद्धा हजारौं गुणाले झाँकियो। त्यसकारण उहाँ हामी माझ नहुनु हाम्रो राष्ट्रिय चलचित्र उद्योगलाई एउटा असाध्य ठूलो क्षति हो। त्यसमा कुनै सन्देह नै छैन। त्यस्ता व्यक्तिका लागि आयोजित समारोह भएका कारणले गर्दाखेरि म सशरीर यहाँ उपस्थित भएको हुँ आफ्नो श्रद्धाञ्जलीलाई व्यक्त गर्नका लागि। दोस्रो, यो वैश्विक युगमा लिने र दिने क्रम कहिले पनि सकिँदैन। न दिने कुरा दिएर कहिले हाम्रो दायित्व सम्पन्न भएको ठहर्छ, न लिने कुरा लिएर अब सन्तृप्त भए भन्ने कसैले महसुस गरेको हुन्छ। यो लेनदेनको सङ्गालो भित्रबाट नै आजको वैश्विक युग, यो कमर्सियल युगको चाहिँ रोटेसन सञ्चालन भइ नै रहेको हुन्छ। त्यसकारण
यसै क्रमभित्र यो सङ्कलित 30 लाख 32-33 लाख रुपियाँ एउटा फिगर लिएर आज हामीले बहिनीको हातमा सुम्पनु, त्यो आफैमा एउटा सामान्य कुरो मात्र हो। तर यदि असाध्य महत्त्वपूर्ण र साह्रै गर्वलाग्दो कुरो त्यसभित्र लुकेको यथार्थमा केही छ भने त्यो विश्वभरि छरिएर बसिएका, विश्वभरि अनेकन ठाउँमा आफ्ना श्रम सिपका आधारमा जीवन बाँचिरहेका र चलचित्र कर्मप्रति असाध्य ठुलो आस्था र विश्वास राख्ने, नेपाली चलचित्र कर्मलाई साह्रै नजिकबाट निहालेको र साह्रै माया गर्ने नेपाली चलचित्र कर्मीहरूको एउटा अगाध मायाको थुप्रो चाहिँ यो अर्पणभित्र लुकेको छ। यसको मूल्य चाहिँ 33 खरब रुपियाँसम्म तौलिएर हेर्दा पनि त्यो रकम चाहिँ बरु सानो हुन्छ होला। त्यसकारण त्यो भावनात्मक सङ्गालोलाई आज यो समारोह बीच हामी बहिनीलाई हस्तान्तरण गर्दैछौँ। बहिनीको जीवन उत्तरोत्तर प्रगतिका साथ अगाडि बढोस्। सानो बाबु छ, उसको जीवन सङ्ख्याराहरूबाट गुज्रदै अगाडि बढोस्। त्यसका लागि हाम्रो यो सङ्गालोको थुप्रो सायद सिद्ध हुन सक्यो भनेदेखि हामीले आफ्ना थुप्रै सार्थक कदमहरूमध्ये अर्को एउटा कदम पनि थपेका छौँ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ। त यो अभियानमा संलग्न विशेष त यसका संयोजक राजकुमार राईजी असाध्य ठुलो धन्यवादको पात्र हुनुहुन्छ। उहाँसँग जोडिएका सहयोग समितिमा रहनुभएका सम्पूर्ण नामहरू, ती सबैलाई हामी सबैको तर्फबाट धन्यवाद हामीले भन्नु नै पर्छ। र यो महान अभियानलाई यसरी एउटा निष्कर्षमा पुर्याउनु भएकोमा तपाईहरु सबैलाई हामीले बधाई ज्ञापन गर्नै पर्छ। केशव भट्टराई अमर रहून्। केशव भट्टराईको नेपाली चलचित्र कर्मप्रतिको संकल्प र विश्वास सदैव अमर रहोस्। जय केशव भट्टराई। नमस्कार, म नीता भट्टराई। धन्यवाद संयोजकज्यू तथा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यूहरू, यहाँ मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद छ। विदेशमा रहनुभएका वास्तवमा यो अघि प्रकाशजीले भने जस्तै यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्नु नपर्ने स्टेजमा पुग्न पाए हुन्थ्यो भन्ने नै हो र हामी सबैले आफ्नो तर्फबाट प्रयास गर्नुपर्ने जरुरी पनि देखिन्छ। जहाँसम्म अब सद्य स्वर्गीय केशव भट्टराईको कुरा आउँदा अब उहाँसँग चलचित्र क्षेत्रमा एकै दिन प्रवेश गरेको म एउटै चलचित्रबाट र म चलचित्र निर्देशक भइसकेपछि पनि निर्माणमा दौतरी, ठुलदाई, जङ्गी जस्ता चलचित्रहरू समेत निर्माण गरेको हामीले रामकृष्ण बस्नेत, केशव भट्टराई र दयाराम दाहाल भनेर एउटा 3 जनाको टिम भयो। त्यो सँगसँगै पछि पनि उहाँले छुट्टै चलचित्र बनाउँदा चलचित्र कर्मयोद्धा मैले निर्माण गरेको उहाँसँग चलचित्र आफ्नो मान्छेको उहाँको गीत रेकर्डिङ नै मैले बम्बेबाट गरेर ल्याएको। अब यस्ता धेरै घटनाहरू छन् जुन जिन्दगीसँग, जीवनसँग जोडिएका, ती सङ्घर्षका दिनहरूसँग जोडिएका धेरै घटनाहरू छन् र चलचित्र विकास बोर्डमा पछिल्लो चरणमा आइपुग्दाखेरि म एउटा सदस्यको रूपमा र अध्यक्षको रूपमा चलचित्र विकास बोर्डमा पनि लगभग सँगसँगै एउटा सहयात्राको क्रम सुरु भयो। त्यो एउटा सौहार्दपूर्ण अवस्था थियो र हामी बिचमा त्यस्ता धेरै कार्यक्रमहरू थिए जसलाई चलचित्र विकास बोर्डले अगाडि बढाउनु पर्ने थियो। त्यो सहकार्यको दौरानमै उहाँको
असामयिक निधन भयो। हामीले सोच्दै नसोचेको एउटा घटना घटेको, जुन घटनाले हामी सबै विक्षिप्त भयौँ। अब त्यसले परिवार जन्म पारेको पीडा सायद त्यो अपूरणीय छ, भर्न सकिँदैन। तैपनि हामी सबैले सहानुभूतिका शब्दहरूले अथवा हामी सबैले सबैका साथ र सहयोगका वचनहरूले त्यो घाउ पुर्ने प्रयास त हामी गर्छौँ, तर त्यो दिलभित्र लागेको जुन अपूरणीय घाउ छ त्यो सायदै जीवनमा अब पुरिएला अथवा मेटिएला। र मसँग पनि त्यस्ता अनगिन्ती त्यस्ता क्षणहरू छन् जुन केशव भट्टराईसँग र मेरो जिन्दगीसँग जोडिएका धेरै घटनाहरू, ती अब केवल स्मृतिको गर्भमा रहे। सायद कुनै दिन जोस जागर चल्दा ती शब्दहरू ती यादहरू अक्षरको रूपमा किताबमा